दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज निकै नै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध ओली बहिष्कार अभियान तीव्र रूपले चलिरहेको छ। यति बेला केपी शर्मा ओली भर्सेस बालेनका समर्थकहरू निकै ठुलो भीषण लडाईँमा परेका छन्। केपी शर्मा ओलीको फेसबुक अनफोलो अभियान नरोकिएपछि केपी शर्मा ओली अतालिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमालेका नेता कार्यकर्ता र बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई लगातार अनफोलो गर्दै झन्डै 1,00,000 हारिमा अनफोलो गरिएको छ। मङ्गलबार बेलुकाबाट बालेनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफोलो गर्न सुरु गरेका हुन्। बुधबार अपरान्न तथा बेलुकासम्म त्यो क्रम जारी छ। यसैबीच दर्शक महानुभावहरू, आइतबार साँझ मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको तर कारवाही नगरेको स्टाटस राखेपछि बालेन्द्र एमालेका नेता कार्यकर्ता बीच फेसबुक वार सुरु भएको थियो। बालेन्द्र शाह बालेनको उक्त स्ट्याटस मङ्गलबार फेसबुक पेजबाट हटेको थियो। त्यसपछि आगो बनेका मेयर बालेन्द्र शाहले आफ्नो स्ट्याटस हटाइएको दावी सहितको मङ्गलबार अर्को पोस्ट गरेका थिए। उनले सरकारले चुनौती दिँदै पोस्ट उठाउने होइन, दोषी समाउ सरकार भनेका थिए। त्यस लगत्तै बालेनका समर्थकहरूले केपी शर्मा ओलीलाई अनफोलो गर्ने अभियान नै चलाइदिएका थिए। केपी शर्मा ओलीको फेसबुकमा करिब 6,63,000 फलोअर रहेकोमा बुधबारसम्म लगभग 1,00,000 घटेका थिए। मेयर बालेन्द्र शाहले सांसद शर्मालाई कारवाही गर्नुपर्ने माग गरिरहेका छन्। सांसद शर्मा विरुद्ध महानगरपालिकाले बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता एन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत जारी दर्ता गरेको थियो। तर नेकपा एमाले नेता कार्यकर्ताले शर्माको बचाउ गर्दै बालेनको आलोचना गर्दै आएका थिए। दर्शकबिन, यता भने केपी शर्मा ओलीप्रति रामकुमारी झाँक्रीले सहानुभूति जनाउँदै सङ्गठित सदस्यले मात्रै फलो गर्दा पनि अध्यक्ष केपी शर्मा ओलीको फलोअर्स दोब्बर हुन्छ भनेकी छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेसबुकमा अनफोलो गर्ने अभियान चलिरहेको अवस्थामा रामकुमारी झाँक्रीले यस्तो बताएका हुन्। अहिलेसम्म उनलाई 1,00,000भन्दा धेरैले अनफोलो गरिसकेका छन्। तर नेकपा एकीकृत माओवादी पार्टीका नेता रामकुमारी झाँक्रीले भने ओलीप्रति सहानुभूति व्यक्त गरेकी छन्। उनले आफ्नो प्रमाणित तथा आधिकारिक फेसबुकमा भनेकी छन्, नेकपा एमालेका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोअर्स अहिलेको भन्दा दोब्बर हुन्छ भनेकी छन्। रामकुमारी झाँक्री एमालेकी पूर्व नेता हुन्। पछिल्लो पटक माधव कुमार नेपालले नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्दा एकीकृत समाजवादी पार्टीकै कित्तामा उभिएकी उनी अहिले पार्टीमा किनार किर्त रहेकी छिन्। उनले पार्टी पदाधिकारीमा चुनाव समेत हारेकी छिन्। उपाध्यक्षमा उम्मेदवारी दिएकी उनी जयन्ती देवी राईसँग भारी मतान्तरले पराजित भइन्। तर आफ्नो पराजयलाई ठूलो रूपमा नलिएको उनले बताएकी छिन्। चुनाव हारेपछि उनले प्रतिक्रिया दिँदै, मैले ठूलो रूपमा लिएको छैन, मलाई त रमाइलो पो लागिरहेको छ। चुनाव हारेपछि पुनः नेकपा एमाले फर्किन सक्ने आकलनहरू भइरहेका छन्। त्यसैले केपी शर्मा ओलीले ओलीमाथि उनले सहानुभूति जताएकी छिन्। ठिक यही बेला उनले अध्यक्ष केपी शर्मा ओलीप्रति सहानुभूति देखाएकी हुन्। उनले आफ्नो अध्यक्ष जस्तो अध्यक्षको फलोअर्स भनेकी छन्। भलै उनले आफू नेकपा एमालेमा नफर्किने बताएकी छिन्, तर उनका लागि एकीकृत समाजवादी पार्टी त्यति उपयुक्त पार्टी नभएको विश्लेषणहरू गर्न थालिएको छ। अब रामकुमारी झाँक्रीको राजनीतिक जीवन कसरी अगाडि बढ्छ त्यो भनी हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेकपा एमालेको सिङ्गो पार्टी मात्रै नभएर अब नेपाली काङ्ग्रेस पङ्क्ति पनि बालेन विरुद्ध उत्रिन थालेको छ। शेरबहादुर देउवाले बालेनको गतिविधि अराजनीतिक भएको भन्दै प्रतिवादमा उत्रिनुपर्ने निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको गतिविधि अराजक भएको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू आक्रोशित बनेका छन्। खास गरी एमाले अध्यक्ष तथा
तथा प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन्द्र शाह यति बेला आमन सामान्य भएका छन्। तर बालेन्द्र शाहको गतिविधि अराजनीतिक भएको भन्दै प्रतिवाद गर्नुपर्ने शेरबहादुर देउवाले प्रतिक्रिया दिएपछि नेपाली काङ्ग्रेस पनि अब बालेन्द्र शाह विरुद्ध उत्रिन्छ भन्ने देखिएको छ। सर्वोच्च अदालतले नदी किनाराका दुवैतर्फका 20-20 मिटर ओरपरका घर बस्ती उठाउने भनी गरेको फैसलाबारे एमाले बागमती प्रदेशका नेताहरूले देउवालाई भेटेर ध्यान आकर्षण गराएका थिए। सो विषयमा आफ्नो धारणा राख्ने क्रममा उनले मेयर बालेन्द्र शाहको गतिविधि अराजनीतिक भएको भन्दै प्रतिज्ञावाद गर्न निर्देशन दिएका हुन्। मेयर बालेन्द्र शाहका गतिविधि अराजनीतिक र असहिष्णु भएकाले प्रतिवाद गर्नुपर्ने कुरा देउवाले राखेको भेटमा सहभागी एक नेकपा एमालेका नेताले जानकारी दिएका छन्। तर मेयरको अराजनीतिक गतिविधि प्रतिवाद गर्दा सचेत र संयम त अप्नाउनु पर्ने देउवाको भनाइरहेको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनौ नभुल्नुहोला। दर्शक मिने सिबी चेता ओलम्पिक पदक विजेता पलेसालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 5 लाख रुपियाँ दिएका छन्। काठमाडौँ महानगरपालिकाले ओलम्पिक पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख रुपियाँ पुरस्कार दिएको छ। खेल नेपाली खेला खेलकुद इतिहासमै पहिलोपटक ओलम्पिक पद जित्न सफल गोवर्धन बुधबार नेपाल आएकी हुन्। आजै उनलाई काठमाडौँ महानगरपालिकाले 5 लाख रुपियाँ पुरस्कार र उनका एनआर प्रशिक्षक कविराज नेगीलाई 3 लाख रुपियाँ पुरस्कार दिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन र उपप्रमुख सुनिता डङ्गोलले उनीहरूलाई पुरस्कार हस्तान्तरण गरेकी हुन्। पलेसाको सम्मानमा बाजागाजा सहितको राष्ट्रिय खेलकुद परिषदको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको थियो। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरी लगत्तै राखीपाली नगर परिक्रमा गराएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पलेसालाई स्वागत गर्न विमानस्थल पुगेका थिए। दुवैजना नगर परिक्रमा पनि उपस्थित भएका थिए। राखेपामा बोल्दै प्रशिक्षक कविराज लामाले जित्ने नै भनेर प्रतियोगितामा सहभागी भएको बताउँदै त्यस्तै पलेसाले आफू धेरै खुसी भएको बताएकी थिइन्। उनले भनिन्, म धेरै खुसी छु, सबैले दिएको मायाले छोटो समयमा ट्रेनिङ गरेको 1 महिनामै मेडल ल्याए। कोसिस गरियो भने हामी सफल हुन सक्छौँ, त्यसैले कोसिस गरिरहनु पर्दछ, उनले बताएकी छन्। पारा तिखन्दो खेलाडी पलेसा गोवर्धनले K44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि बर्बियाकी मारिया सिभेबलाई 15-8 पराजित गर्दै कांस्य पदक जितेकी थिइन् र उनको यति बेला विश्वभरि चर्चा चलेको छ। दर्शकबिन, एसीबी चेता दल खोलेर नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न बालेन्द्र शाहलाई नेता पोखरेलले चुनौती दिएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले अहिले जबरजस्ती रूपमा केपी शर्मा ओलीलाई अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै राजनीतिक घटनाक्रमका विषयमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रकारको भाष्यबाट सचेत हुनुपर्ने पनि बताएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै उनले अहिले जबरजस्त रूपमा भाष्य निर्माण गर्न खोजिँदैछ कि केपी शर्मा ओली अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। हामी त्यसो चाहँदैनौँ। लोकतन्त्रमा सबै फुलहरू फुल्न पाउनु पर्दछ, हाँस्नु पर्दछ भन्ने कुरा हो। नेता पोखरेलले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने र एउटा दलको विकल्प अर्को दल हुने बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई सो घोषित पपुलरको संज्ञा दिँदै दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न आउन पनि चुनौती दिएका छन्। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, एउटा दलको विकल्प अर्को दल हुन सक्ला, अरू साथीहरू आफूलाई स्वघोषित पपुलर भन्नु भएको छ, उहाँहरूले नि गरी हुन्छ नि त दल खोलेर हामीसँग प्रतिस्पर्धामा आए हुन्छ। उनले भने, त्यस प्रतिस्पर्धाबाट जनताबाट अब्बल साबित भयो भने आवाधिक निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दरता हो, हामी तयार छौँ बताएका छन्। साथै प्रधानमन्त्री ओलीले बालेनलाई सहयोग नै गर्न चाहेको बताउँदै बालेन्द्र शाहले बालेनले भने, केपी शर्मा ओली विरुद्ध लगातार नेगेटिभ ढङ्गले प्रस्तुत भइरहेको उनको भनाइ थियो। एमालेका कुनै पनि नेता सांसदले अपराध गर्छ भने उनीहरूलाई दण्डित गर्न कसैले नरोक्ने पनि उनले बताएका थिए। ओलीजी र बालेनजी, बालेन शाहको बिचमा कुनै त्यस्तो मत देख्दैन। ओलीले उहाँलाई जहिले पनि हामीलाई उहाँलाई सहयोग गर्छौँ भन्नुभएको छ र भन्ने सिराबाटै कुरा राख्नु भएको छ। तर बालेनजी लगातार रूपमा नेगेटिभ ढङ्गबाट प्रस्तुत हुनुभएको छ। प्रदेश सांसद रेखाजीको कुरा छ, उजुरी परेर प्रहरीले पक्राउ गर्ने प्रक्रिया किन थालेन, एमाले कहाँ बाधा गर्दछ, उनले प्रश्न गरे। नेता पोखरेलले पहिलोपटक नेपालको इतिहासमा समृद्ध पनि हाम्रो राष्ट्रको एजेन्डा बन्छ भन्ने कुराको सुरुवात केपी शर्मा ओलीबाट भएको दावी गरेका हुन्। उनले आजको दिनसम्म समृद्ध नेपाल
खुसी नेपालीको सपना साकार पार्न ओली लागि परिरहेको दावी गरेका छन्। दर्शक बिन यता भने स्थायी युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई जनताको प्रधानमन्त्रीको संज्ञा दिएका छन्। जनताको प्रधानमन्त्री भनेको बालेन्द्र शाह रहेछन् भन्दै उनले ठोकुवा गरेका हुन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले मेयर बालेन्द्र शाहको एउटा स्ट्याटसले केन्द्रीय सरकार नै थर थर कामेको बताएका छन्। अध्यक्ष स्थायीले जनताले केपी शर्मा ओलीलाई भन्दा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको दावी गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई स्थायी युवा शक्ति नेपालको जहिले पनि साथ र समर्थन रहने उनले बताएका छन्। गणतान्त्रिक व्यवस्थाको स्थानीय सरकारको मेयर बालेन्द्र शाह बालेनको एउटा स्ट्याटसमा केन्द्रीय सरकार थरथर कामेको छ, यो देशमा जनताको प्रधानमन्त्री भनेको बालेन्द्र शाह रहेछन् भन्ने कुरा स्पष्ट प्रष्ट भएको छ। मैले त्यसैले पटक पटक भन्ने गरेको छु, बालेन्द्र शाहको एउटा स्ट्याटसले नेपालका प्रधानमन्त्रीको फलोअर्स हेर्नुहोस् त कति घटेको छ। प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनभन्दा माथि कानुन कति मुनि तथा कति हैसियतका हिसाबले तर जनताको चाहनाको हिसाबले उहाँ प्रथम हुनुभएको छ। बालेन्द्र शाह बालेनको पक्षमा शाही युवा शक्ति नेपाल जहिले पनि खम्बासरी उभिएको उनले बताएका छन्। उहाँलाई हामी जहिले पनि सहयोग गर्नेछौँ, उहाँलाई अब प्रधानमन्त्री बनाऊ भन्दै उनले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता दुई दलीय शासन रोक्न प्रतिपक्षीहरू एक भएर लड्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसचित गर्नुपर्ने बताएका छन्। बुधबार पार्टीको सुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लग्न खोजिएको बताएका छन्। अध्यक्ष दाहालको भनाइ उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका हुन्। उनले पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै पार्टी गबद्ध भएर अगाडि बढाउनु पर्ने पनि बताएका छन्। काङ्ग्रेस र नेकपा एमालेको सरकारले जनविरोधी काम सुरु गरेको समेत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन मार्फत जनताको अधिकारलाई उल्ट्याउने प्रयास भए सशक्त प्रतिघात गर्ने चेतावनी दिएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त परामर्श बैठकमा उठेका जिज्ञासाको जवाब दिँदै प्रचण्डले दुई दलीय सरकारले जनविरोधी काम गर्न सुरु गरेको भन्दै संविधान संशोधन मार्फत जनताको अधिकारलाई उल्टाउने प्रयास भई सशक्त प्रतिकार गर्ने चेतावनी दिएका छन्। उनले वर्तमान सरकारले यसअघि माओवादी नेतृत्वको सरकारले गरेका कामलाई उल्ट्याउने काम गरिरहेको भन्दै यस्तो बताएका छन्। सदनमा सशक्त रूपमा आज आवाज उठाउनु पर्ने समेत उनको जोड रहेको थियो। सदनमा प्रतिपक्षको भूमिकालाई बलियो बनाउनका लागि अन्य प्रतिपक्षी दलहरूलाई पनि साथमा लिएर अगाडि बढाउनु पर्नेमा प्रचण्डले जोड दिएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। त्यस्तै जटिल परिस्थितिको चुनौती सामना गर्नका लागि पार्टीलाई एकबद्ध बनाउने निर्णय गरिएको पनि बताइएको हो। दर्शकबिन यता नेकपा एमालेसँग भएको सात बुधे सहमति कार्यान्वयनमा शङ्का नगर्न गृहमन्त्री रमेश लेखकले आग्रह गरेका छन्। गृहमन्त्री रमेश लेखकले नेकपा एमाले र काङ्ग्रेसबीच सत्ता सहकार्यको लागि भएको सात बुधे सहमति कार्यान्वयन हुने बताएका छन्। नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगर कञ्चनपुरको नवनिर्मित भवनको आज उद्घाटन गर्ने कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री लेखकले एमालेसँग भएको सहमति इमान्दारी रूपमा कार्यान्वयन गर्न काङ्ग्रेस तयार रहेको पनि बताएका थिए। यसैबीच संशोधनको क्रममा उनले भने नेकपा एमालेसँग भएको सात बुधे सहमति कार्यान्वयनमा शङ्का नगर्नुहोस्, काङ्ग्रेस इमान्दार छ, दुवै दल इमान्दार छौँ। उनले एमालेसँग भएको सात बुधे सहमति पार्टीको केन्द्रीय कार्य समिति बैठकले अनुमोदन गरेकाले कार्यान्वयनमा कुनै पनि समस्या नहुने जिकिर गरेका हुन्। दर्शकबिन यसैबीच यता सबै दलले आआफ्नो दममा चुनाव लड्ने हो भने 2084 सालमा पनि नेपाली काङ्ग्रेस पहिलो हुने सहमहामन्त्री यादवले बताएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राई यादवले आगामी निर्वाचनमा सबै दलले आआफ्नो दममा चुनाव लड्नुपर्ने बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले अहिले काङ्ग्रेसको जनमत घटेको जस्तो देखिए तापनि परिस्थिति त्यस्तो नरहेको बताएका छन्। उनले अन्य दलसँग गठबन्धन गरेर चुनाव लड्नुपर्दाको परिस्थितिमा त्यस्तै अवस्था देखिएको बताएका छन्। सहमहामन्त्री यादवले अहिले पनि काङ्ग्रेस स्थानीय तहदेखि सङ्घसम्म नै ठुलो पार्टीको रूपमा रहेको र लोकप्रियता पनि नघटेको बताएका छन्। आगामी निर्वाचनमा पनि काङ्ग्रेस बाहेक अरू कुनै पार्टी ठुलो पार्टी भन्न नसक्ने उनले दावी गरेका छन्। सबैले आगामी निर्वाचनमा आफ्नै दममा चुनाव लड्नुपर्दछ। हामीले गठबन्धन
गठबन्धन गरेको कारणले जनमत घटेको जस्तो देखिन्छ। वास्तवमा हाम्रो जनमत घटेको छैन, हाम्रो लोकप्रियता पनि घटेको छैन। अहिले संसदमा पनि सबैभन्दा ठुलो काङ्ग्रेस छ, प्रदेशमा पनि काङ्ग्रेस छ र स्थानीय निकायमा पनि काङ्ग्रेस छ। हामी गठबन्धन नगर्ने तर अरू पार्टीले गर्ने भएका कारणले हामीले गर्यौँ। सबै पार्टीहरूले आफ्नो दममा चुनाव लड्छ भने काङ्ग्रेस पहिलो नै हुन तयार भएको उनले बताएका छन्। दर्शक मिने सिबिचता आफ्नी दुई छोरीलाई बिस कुहाएर बेपत्ता भएकी आमा पक्राउ परेकी छिन्। आफ्नी दुई नाबालिका छोरीलाई बिस कुहाएर बेपत्ता भएकी आमा पक्राउ परेकी छिन्। दुई छोरीलाई बिस कुहाएर बेपत्ता भएकी आमा अस्मिता पौडेल कार्की झापाबाट पक्राउ परेकी हुन्। मोरङको सुन्दर हरैचोया साथबाट शनिबारदेखि बेपत्ता भएकी अस्मितालाई झापाबाट बुधबार बिहान नियन्त्रणमा लिएको हो। दुई नाबालिका मृत अवस्थामा फेला परेको सुन्दर हरैचोया नगरपालिका साथ स्थित किराघारीभित्र तीन र एक वर्षीय नाबालिका मृत अवस्थामा फेलाका परेका थिए। मृत्यु हुनेमा धनकुटाको पखरीबास नगरपालिका चार डिकुरेका अर्जुन कार्कीका तीन वर्षीय छोरी आइका र एक वर्षीय अर्पणा रहेका छन्। दर्शक महानुभावहरू, अन्तत आफ्नी दुई छोरीलाई विष खुवाएर बेपत्ता भएकी आमा पक्राउ परेकी छिन्। उनले पनि बयानमा आफूले पनि विष सेवन गरेको समेत बताएकी छिन्। दर्शकबिन यता भने मुना हत्याका अभियुक्तलाई अदालतबाट जमानत मिलेको छैन भने आमालाई अमेरिकाको भिसा मिलेको छ। बबी सिंहलाई 3 महिना थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अमेरिकामा नेपाली चेली मुना पाण्डेको हत्या आरोपी बबी सिंहलाई अदालतले जमानतमा छोड्न अस्वीकार गरेको छ। हिजो उनलाई क्यापिटल मर्डर अभियोगमा अदालतमा पेश गरिएको थियो। ह्युस्टन स्थित ह्यारिस काउन्टी क्रिमिनल कोर्ट हाउसमा भएको चुनावमा सिंहका वकिलले जमानतको माग गरेका थिए तर न्यायाधीशले उनी विरुद्ध यथेष्ट प्रमाणहरू भएका कारण माग अस्वीकार गरेका छन्। सिंहलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न न्यायाधीशले अनुमति दिन दिएकी छन्। सुनवाई 10 मिनटमै सकिएको थियो। सिंह मुनाको अपार्टमेन्टभित्र पसेको र हात हतियार सहित बाहिरिएको सर्भिलेन्स क्यामेरामा फुटेज सबैभन्दा बलियो प्रमाणका रूपमा पेश गरिएको थियो। यसै गरी हत्याका बखत लगाएकै लुगा लगाएर डुलिरहँदा उनी पक्राउ परेका थिए। उनको कारबाट हतियार बरामद भएको थियो। रगतको टाटा लागेको उनको लुगामा पनि अदालतमा पेश गरिएको छ। सिंहलाई अवैध हतियार बोकेको र हत्या गरेको 2 अभियोग छन्। अवैध हतियारको सुनवाईमा पनि उनलाई जमानत मिलेको थिएन। यदि हत्या अभियोग प्रमाणित भएमा उनले आजीवन जेल सजाय भोग्नुपर्नेछ। यता नेपालमा मुनाकी आमा अनिता पाण्डेले अमेरिकाको भिसा प्राप्त गरेकी छिन्। अमेरिकी दूतावासले उनलाई हिजो भिसा दिएको हो। आमा अनिता 1-2 दिनमा अमेरिका प्रस्थान गर्ने बुझिएको छ। उनी पुगेपछि मुनाको अन्त्येष्टि प्रक्रिया अगाडि बढाइनेछ। उनले अहिले उनको शव फ्युनरल हाउसमा राखिएको छ। दर्शक भने यसैबीच त मलेसियामा सँगै बस्ने नेपाली साथीले रूपेशको हत्या गरेका छन्। सिराहाका 22 वर्षीय युवकको मलेसियामा हत्या भएको छ। विष्णुपुर गाउँपालिका 2 राजपुर घर भएका रूपेश यादवको आफ्नै साथीले हत्या गरेका हुन्। मलेसियामा एउटै कोठामा बस्दै आइरहेका निलम गुरुङले रूपेशको पेटमा चाकु प्रहार गरी हत्या गरेको बताइएको छ। वैदेशिक रोजगारको क्रममा 2 वर्ष अगाडि मलेसिया सुपर मार्केटमा पुगेका रूपेशलाई उनीसँगै काम गर्ने गुरुङले हत्या गरेको परिवारले जानकारी दिएको छ। घटना को जानकारी पाएपछि मलेसिया प्रहरीले तत्कालै गुरुङलाई नियन्त्रणमा लिएको हो। घटनामा दोषीलाई कडाभन्दा कडा कारवाही तथा सजायको माग गर्दै परिवारजन र स्थानीयले नेपाल सरकारसँग उचित पहलको अपिल गरेका छन्। रूपेशको शवलाई नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजार आज निकै उच्च अङ्कले गिरावट भएको छ। बुधबार शेयर बजार उच्च अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 90.73 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2739 अङ्कमा कायम भएको छ। नेप्से घट्दा कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 13.57 अर्ब करोडको कारोबार भएकोमा आज 12.92 अर्ब करोडको कारोबार भएको छ। 13 कम्पनीको मूल्य बढ्दा 213 को भने घटेको बताइएको छ। यसैबीच सबै क्षेत्रहरूका सूचक घटेका छन्। बैङ्किङ 3.1, विकास बैङ्क 2.2, फाइनेन्स 5.1, होटल तथा पर्यटन 4.4, हाइटो पावर 3.5, लगानी 3.5, जीवन बिमा 3.7, उत्पादन
2.5, माइक्रो फाइनेन्स 1.3, निर्जीवन बिमा 2.7, अन्य 3.7 र व्यापार समूह 2.6% घटेका छन्। बजार घट्दा पनि पाँच कम्पनीको मूल्य 10% बढेको हो। एक्सल डेभलपमेन्ट बैङ्क, बिन विन नेपाल लघु वित्तीय, सामुदायिक लघु वित्तीय समाज लघु वित्तीय र इन्स्टन्ट हाइड्रो पावरको मूल्यमा 10% बढेको थियो। एसविन हाइड्रो पावरको 8.9, धौलागिरी लघु वित्तको 8.4, मानुसिल लघु वित्तको 5.9% मूल्य बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले बीच कुनै पनि मतभेद नभएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा काङ्ग्रेस र नेकपा एमाले बीच मतभेद नरहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशको अवस्था चुनौतीपूर्ण रहेको भन्दै कर्मचारीहरूमा अझ यसको प्रभाव पर्ने बताएका छन्। अहिलेको बेला चुनौतीपूर्ण ढङ्गको अवस्थामा पनि छ। चुनौतीपूर्ण अवस्थामा कर्मचारी युनियनका साथीहरू अझ बढी जागरुक हुनुहुनेछ। कहाँ कहाँ चुनौती छ सबैले बुझ्नुभएको छ। प्रजातान्त्रिक प्रणालीलाई हामीले जोगाउनु छ, त्यसमा हामी सबै लाग्नु छ। यस सम्बन्धमा आफ्ना आफ्ना मतभेद होलान्, एमालेसँग काङ्ग्रेस र काङ्ग्रेससँग एमाले पार्टी होलान्, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा हामी दुई पार्टी बीचका कुनै मतभेद छैनन्। त्यसकारण पुरा समर्थन छ हाम्रो। सभापति देउवाले भने खासमा खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले त्यस्तो कुरा छैन। एमाले र काङ्ग्रेस पार्टी मुख्य प्रतिस्पर्धी हौ, कति कुरा समस्या हुन सक्छन्, समस्याको समाधान गर्नु नै हाम्रो कर्तव्य हो, यसमा चिन्ता लिनु पर्दैन। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि अहिले प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई अझ बढी स्थायित्व बनाउनु र गराइराख्नु राख्नेछौँ लेखाएका छन्। दर्शकबिन, यसैबीच यता अम्नी सापकोटा विरुद्धको मुद्दा पुनः सुरुदेखि नै सुनवाई हुने भएको छ। सशस्त्र द्वन्द्वकालमा व्यक्ति हत्याको अभियोग लागेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा 13 वर्ष बित्दा पनि सर्वोच्च अदालतले निर्णय दिन सकेको छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेको सो मुद्दा सुनाई सकेर गत 23 जेठमै निर्णय सुनाउने मिति तोके तापनि त्यसपछि 23 साउन र 12 भदौमा निर्णय सुनाउने मिति सरेको थियो। प्रधान न्यायाधीश विश्वम प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गना र कुमार रेग्मी सहितको संवैधानिक इजलासले 3 महिना अघि नै निर्णय सुनाउनु पर्नेमा ढिलाइ हुँदै आइरहेको छ। 12 भदौपछि भने यस मुद्दाको निर्णय सुनाउने मिति अनिश्चित बनेको छ। आउँदो 20 असोजदेखि 65 वर्षीय उमेरका कारण प्रधान न्यायाधीश श्रेष्ठ अनिवार्य अवकाशमा जाँदैछन्। 20 भदौबाट उनी घरबन्दीमा नसरेर निर्णय सुनाउने सम्भावना पनि देखिँदैन। राजनीतिसँग जोडिएको मुद्दा भएकाले प्रधान न्यायाधीश श्रेष्ठ पनि यस मुद्दा निर्णय सुनाउने पक्षमा देखिएका छैनन्। उनको अवकाशपछि हाल वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतको कार्यभार सम्हाल्नेछन्। प्रधान न्यायाधीश सिफारिस भएर आउन 1 महिना लाग्ने भएकाले सापकोटा विरुद्धको मुद्दामा मङ्सिर पछि मात्रै संवैधानिक इजलास बस्ने सम्भावना देखिन्छ। त्यसो हुँदा सापकोटाको मुद्दा अर्को संवैधानिक इजलास गठन गरेर सुरुदेखि नै सुनवाई गर्नुपर्ने हुन्छ। प्रधान न्यायाधीश अवकाश हुनु 1 महिना अघि नै विदामा बस्ने परम्परा छ। त्यसो हुँदा अब सापकोटा विरुद्धको मुद्दाहरूको संवैधानिक इजलास गठन भएर सुरु प्रक्रियाबाट सुनवाई हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता अब विदेशमा रहेका नेपाली नागरिकहरूले पनि भोट हाल्न पाउने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले विश्वका कुनै पनि ठाउँमा रहेर मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सरकारले काम गरिरहेको बताएका छन्। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकायसँग सम्बन्धित मञ्च फेम्बोसाको 12 सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उनले नागरिकहरूले जहाँ रहेर तापनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने र सोही अनुसारको उचित वातावरण बनाउन सरकारले प्रयास गरिरहेको बताएका छन्। बसाइ स्तराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन साझा प्रयास आवश्यक रहेको केपी शर्मा ओलीको
बनाइरहेको छ। उनले भने कुनै पनि नागरिकले जहाँ रहे तापनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नु पाउनु पर्दछ। यसका लागि उचित वातावरण बनाउन हाम्रो प्रयास हुनेछ। बसाइसराय जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौती बीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिमको निर्वाचन प्रक्रियालाई सहज बनाउनु हामीले साझा प्रयास गर्न आवश्यक रहेको केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सूचित गर्न सताउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थापनका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यता र साथ स्वच्छ स्वतन्त्र जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पुरा गर्न सके आम जनताको मताधिकार सम्मान हुने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको निर्णयको जग्गा तथा आवास विकास महासङ्घले पनि विरोध गरेको जानकारी प्राप्त भएको छ। नेपाल जग्गा तथा आवास विकास महासङ्घले काठमाडौँ महानगरपालिका क्षेत्रका सबै नदी खोला किनाराको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्णय कार्यान्वयन रोक्का राख्ने निर्णयको विरोध गरेको छ। महासङ्घले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको हो। काठमाडौँ महानगरपालिकाको मेयर स्तरीय निर्णय अनुसार महानगर क्षेत्रका सबै नदी खोला किनाराको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। सो निर्णयको महासङ्घले विरोध गरेको हो। महासङ्घका अध्यक्ष भेषराज लोहनीले महानगरपालिकाको निर्णयबाट लाखौँ जनता एवं घर जग्गा व्यवसायीहरू प्रभावित हुने भन्दै तत्काल निर्णय सच्याउन आग्रह गरेको छ। उनले नेपाल सरकारबाट 2065 मंसिर 1 निर्धारित बागमती, विष्णुमती तथा मनोहरा नदी किनाराको हकमा 20 मिटर र अन्य नदी खोला किनाराका हकमा भने सोभन्दा कम छोड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सो बाहेकका सबै नदी खोलाहरू सामान्य रूपमा थप 20 मिटर जोड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन नै हुन नसक्ने बताएका छन्। दर्शकबिन, यता भने अनफोलोको ट्रेन नै चलेको छ। नेकपा एमाले महासचिवले सेयर नै गरेका छन् फेसबुक केपी शर्मा ओलीको भने। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेसबुकमा अनफोलो गर्ने ट्रेन्ड चलिरहँदा एमाले महासचिवले केपी शर्मा ओलीको फेसबुक पेज सेयर गरेका छन्। महासचिव शङ्कर पुखले बुधबार बिहान ओलीको फेसबुक पेजको लिङ्क सेयर गर्दै नेकपा एमालेका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेज लेखेर उनले सेयर गरेका हुन्। केपी शर्मा ओलीको फेसबुक पेज अनफोलो ट्रेनिङ चलिरहेका बेला महासचिवले फेसबुक पेज सेयर गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले एमाले नेत्री एवं प्रदेशसभा सांसद रेखा शर्मालाई पक्राउ गर्न आग्रह गरेको फेसबुक पोस्ट नेकपा एमाले कार्यकर्ताहरूले अत्याधिक रिपोर्ट गरेका कारण हटेपछि बालेन समर्थक ओली विरुद्ध खनिएका हुन्। अहिले केपी शर्मा ओलीको फेसबुकमा लगातार फलोअर्स घटिरहेका छन्। हिजो अपरान्ह 6,66,000 फलोअर्स भएका केपी शर्मा ओलीको फेसबुक पेजमा अहिले दर्शक महानुभावहरू लगभग 1,00,000 कम भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय बालेन भर्सेस दर्शक महानुभावहरू केपी शर्मा ओली ट्रेन नै चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुक पेजबाट सबै एकाउन्टलाई अनफोलो गरी फलोइङ सङ्ख्या शून्य बनाएका छन्। प्रधानमन्त्री ओलीले यसअघि एउटा आफ्नै अर्को पेजलाई फलो गरेकोमा सो पेजलाई समेत अनफोलो गरी फलोइङमा शून्य पारिदिएका छन्। यसअघि प्रधानमन्त्री ओलीले उक्त पेजबाट आफ्नै अर्को पेज केपी बा फलो गरेका थिए। बुधबार उक्त पेजलाई पनि अनफोलो गरेका छन्। अहिले उनको फेसबुक पेज हेर्ने हो भने फलोअरको सङ्ख्या 5,00,000 करिब रहेको छ र फलोइङ शून्य देखिन्छ। आफूले आफ्नै पेज मात्र फलो गरेको सन्दर्भलाई लिएर विभिन्न टिका टिप्पणी हुन थालेपछि सो पेजलाई समेत अनफलो गरिएको अनुमान गरिएको छ। दर्शक महानुभव, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन या केपी शर्मा ओली, तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, उता नेपाली काङ्ग्रेस पनि बालेन्द्र शाह बालेनप्रति निकै आक्रोशित बनेको छ। काठमाडौँको मेयर बालेन्द्र शाह बालेन निकै अराजनीतिक, अराजकको तत्त्व भएको भन्दै उता शेरबहादुर देउबाले पनि दर्शक महानुभावहरू आक्रोश पोखेका छन् र प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।